हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई फेरि अर्को यो नयाँ ब्लगमा। आजको ब्लग त्यो बनेपाको एउटा ठाउँ छ त्यहाँ, गोसाई थान भन्ने, त्यहाँ जाने छ प्लान। अनि आज चाहिँ तिनजना मात्रै जाने प्लान छ। अहिले म यहाँ बबरमलमा छु, अब यहाँबाट एकजना आउँदैछ पछाडि, अर्को एकजनालाई कोटेश्वरमा पिक गर्नुपर्छ। त्यसपछि त्यहाँबाट सिधै बनेपा पुगेर बनेपाबाट लेफ्ट साइड माथितिर जानुपर्छ। हामी त्यो बनेपाको बस पार्कसम्म त पुग्नै पर्छ होइन। यो गाडी अगाडि जान लागिरहेछ, यस्तो मजाले सिग्नल दिएर परैदेखि जान लागिरहेछ है। सो यस्तो बेलामा चाहिँ पेलेर लेफ्टतिरबाट चाहिँ ओभरटेक गर्नु एकदम स्टुपिड कुरा हुन्छ है। स्टुपिडै मान्छु म त्यसलाई चाहिँ, तर स्पेस त छ मजाले, तर पनि मान्छेहरू पेलेर पुरै ओभरटेक गरिरहेको हुन्छ। अब पुरै सिग्नल दिएर आइरहेछ पछाडिबाट, कति अगाडिदेखि त्यसरी सिग्नल दिएपछि त जान दिनु पऱ्यो नि। यहाँबाट हिमालयन होराइजन, त्यही नै एकचोटि मान्छेलाई सोध्नुपर्छ। होटल हिमालयन होराइजन यही भनेको थियो। खै त बाटो अनि मुला, यहाँबाट हो त बाटो यही रहेछ है गाइस। यहाँ बनेपा र धुलिखेलको बिचबाट ठ्याक्कै यो होटल हिमालयन होराइजन भन्ने रहेछ। यहाँबाट लेफ्ट लागेर माथितिर उकालो लाग्नुपर्ने छ। आइपुगेको छौँ गोसाइथान भ्यू टावर जाने बाटो। गोसाइथान मन्दिर चाहिँ तल छ होइन, यो चाहिँ भ्यू टावर जाने बाटो हो। अब यहाँसम्मको बाटो राम्रै छ, बनेपामा अहिले बाटो बनाइरह भएर चाहिँ हल्का बिग्रिएछ। नभए हामी ठ्याक्क कस्तो बाटो नि धुलिखेलै पुग्नु परेन होइन, धुलिखेलभन्दा अलि वरै हिमालयन भिजन रिसोर्ट छ। त्यो भिजन रिसोर्टबाट ठ्याक्क 500 मिटर्स जति मात्र पर्छ यहाँ होइन। बाटो त्यस्तो कन्फ्युजिङ केही पनि छैन, सिधै आयो भने त फरक पर्दैन। सो अब माथि जाउँ है त। ल अब चाहिँ हामी भ्यू टावर चढ्न जाँदैछौँ होइन, माथि गएर हेरौँ कस्तो देखिन्छ भ्यू है।
गाइस ठाउँ दामी छ है गोसाई स्थान दामी छ अनि पीसफुल पनि छ ड्राई पिकनिक गर्न पनि तपाई आउन सक्नुहुन्छ मान्छेहरु खासै कोही नआउने रहेछ अनि एकदम पीसफुल छ अनि यहाँ एकदम केरे भ्यालीबाट पनि एकदम नजिक छ यो तपाईको बनेपा र धुलिखेलको बीच बाटोबाट के रिसोर्ट थियो हिमालयन होराइजन रिसोर्ट भन्ने छ त्यहाँ बीच बाटोमा ठ्याक्क त्यहाँबाट लेफ्ट लागेर 500 मिटर माथि हैन 500 मिटर माथि यस्तो दामी सही जग्गा छ ल यहाँ चाहिँ घुम्न तपाईहरु आउनलाई जस रिकमेन्ड गर्न हामी रिकमेन्ड गर्छौं अनि ड्राई पिकनिक पनि गर्न सक्नुहुन्छ तपाईहरु कपल हुनुहुन्छ घुम्ने ठाउँ छैन भन्ने जस्तो लाग्छ भने यहाँ आउनलाई एकदम सही ठाउँ छ ल यहाँ आउन सक्नुहुन्छ अब हामी यहाँ मन्दिर पनि छ यहाँ बराबर हैन अब अहिले चाहिँ हामी भ्यूटावरमा छौं यहाँको अनि मन्दिरतिर घुम्छौं तर यो भ्यूटावरबाट चाहिँ अब अहिले वेदर राम्रो नभएकोले खासै भ्यू केही पनि देखेको छैन हैन अब पानी परेर खुलेको बेलामा चाहिँ दामी देख्छ तर अहिले चाहिँ खासै त्यस्तो केही पनि देखेको छैन हैन अहिले छैन एकदम विश्व पोल्युसनले गर्दा पनि हैन नदेखियो हो तर हामीले जस यहाँ त राम्रो ठाउँ छ अब फेरि पनि आउँछौँ होइन यसो कान्छन परेर गएर दियो त्यसपछि भ्यू चाहिँ देखिने नै छ होइन अब यहाँ भनेको भ्युटारै यति भयो तर यसो काठमाडौँ यसो क्राउडबाट चाहिँ यसो पिसफुल ठाउँ होइन पिसमा गएर बस्ने भन्ने चाहिँ नजिक ठाउँ चाहिँ दामी छ दियोस् यहाँ चाहिँ आएर यसो टाइम स्पेन्ड गर्नलाई ड्राई पिकनिक गर्नलाई चाहिँ सही छ ठाउँ चाहिँ दियोस् त्यस तपाईँहरू आउँदा केही फरक पर्दैन रिग्रेट लाग्दैन बाटो पनि अप्ठ्यारो छैन होइन सजिलो छ त्यस्तै हो अनि अब हामी त्यहाँबाट तलतिर मन्दिरहरू छ त्यहाँ यसो एकछिन घुम्छौँ त्यसपछि हामी अब फर्किन्छौँ अनि ल अब जाउँ है त तलतिर गोसाई स्थान आइपुग्यो होइन अब चाहिँ मन्दिर गोसाई स्थानको मन्दिर हामी गोसाई स्थान मन्दिर आइपुग्यौँ है गोसाई स्थान मन्दिर भनेपछि चाहिँ हाम्रो भ्यूटा अलिकति माथि मात्र हो है यहाँ तल अब खाली ग्राउन्ड छ त्यो ग्राउन्डबाट बाटो छ गोसाई स्थान चक्यो ल गोसाई स्थान यस्तै छ है अनि जस घुम्न आउनलाई एकदम पिसफुल छ यो चाहिँ मन्दिर एरिया हो अहिले हामी जहाँ बसिरहेछौँ अनि मन्दिर एरिया पनि घुमेर सकायौँ अब सुरुमा आउँदा चाहिँ हामी भ्यू टावर आएर भ्यू टावरमा बस्यौँ मजाले होइन शीतल थियो एकदम पिसफुल थियो एकदम रमाइलो भ्यू थियो है काठमाडौँबाट नजिक घुम्नलाई एकदम रमाइलो नै रहेछ यो ठाउँ चाहिँ अनि तपाईँहरू अब
यसो जोडी हुनुहुन्छ भने पनि घुम्नलाई एकदम बेस्ट छ है, मान्छेहरू खासै नआउने रहेछ यहाँ, अन्त खासै यो ठाउँ भाइरल नभएर पनि होला होइन, तर हाम्रो भिडियोले भाइरल हुनसक्छ, अब चाहिँ भाइरल हुनसक्छ होइन, त्यो तपाईँहरू आउनु सक्नुहुन्छ यसो, आज विकेन्ड हो, विकेन्डको दिनमा पनि खासै मान्छे छैन होइन, पिसफुलै छ एकदम, यसो टाइम मिलाएर तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ, दिवस दामी छ यो ठाउँ चाहिँ, दामी ठाउँ छ, अब तपाईँहरूले शिवलिङ पनि देखिसक्नु भएको होला होइन, त्यो छ है, अब यहाँ हाम्रो गोसाई कुण्ड मन्दिरको एउटा सानो पार्ट नै बनाएको छ, गोसाई कुण्ड नै भन्छ, गोसाई कुण्ड मन्दिरको सानो पार्ट नै छ क्या, कुण्ड पनि यो होइन, पानी त सुकिहाल्छ छ त्यही भएर, त्यही भएर गोसाई कुण्ड छ, यहाँ आउनु रमाइलो छ ठाउँ होइन, यस्तो क्राउडेड छैन, बेस्ट पार्ट भन्ने चाहिँ यही हो क्या, अब हामी नर्मली हरेक ठाउँमा गर्दा धेरै कम्ती यहाँ छैन, शान्त ठाउँ छ, नजिकै छ, गाह्रो पनि केही छैन, दिनभरि बस्ने बस्ने पिसफुली ड्राइभिङ गर्ने होइन, ड्राइभिङ गर्ने, अझ तपाईँले माथि झुला पनि देख्नुभयो होला है, त्यहाँ झुला पनि छ, अनि त्यो लकको साइन पनि छ होइन, अब हामी त खाली खाली पऱ्यौँ हामी दुईजना, अनि हामी त बसेनौँ, त्यही भएर यस त्यस ठाउँ चाहिँ राम्रो छ, आउँदा हुन्छ, रिग्रेट चाहिँ हुँदैन है, ल यो भ्लग चाहिँ अब अहिलेको लागि यति नै, अब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस्, लाइक गर्नुहोस्, पुरा हेरिदिनुहोस् भिडियो होइन, अनि सेयर पनि गर्नु, सेयर पनि गरिदिनुहोस् ल, बाई।